मान्य मन्त्रीजीहरुको ध्यान आकर्षण गर्न चाहन्छु। स्वयं प्रधानमन्त्रीज्यू, वर्तमान प्रधानमन्त्री सुशील कोइरालाले सार्वजनिक रूपमा भन्नुभएको छ, उहाँ रेकर्डमा हुनुहुन्छ, मान्य सदस्य, स्थानीय निकायमा गएको रकमको 15% पनि खर्च भएको छैन, 85% दुरुपयोग भएको छ भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ। तपाईँ के हेरिराख्नु भएको छ? टुङ्गो मान्य सदस्य, मैले सक्न लागेँ सभामुख महोदय, सक्न लागेको त धेरै अघि हो मान्य सदस्य, अब त सक्नुपर्ने पो त सभामुख महोदय। अब यति समय पछाडि बल्ल बल्ल यो प्रस्ताव पेस गर्नुपर्छ, 7 महिना, त्योभन्दा त बरु मलाई चाहिँ त्यो ढ्याप ढ्यापेमै समय दिए भइहाल्थ्यो नि मान्य सदस्य, 10 मिनटमा 2 मिनट थपेर 12 मिनट भन्यो भने बेग्लै कुरो छ। यो सार्वजनिक महत्त्वको म प्रस्ताव पेस गरिरहेको छु, मलाई 10 बाट 12 मिनट जाँदा के हुन्छ? मैले 12 मिनट दिइसकेँ मान्य सदस्य महोदय, यो तपाईँ हामीले बनाएको नियम हो मान्य सदस्य, आधी मिनटमा सिकाउनुहोस् महोदय, कुन ठाउँमा चाहिँ भन्नुहोस् चाहिँ 10 मिनटमा दिनुपर्छ भन्ने। मान्य सदस्य, मान्य सदस्य टुङ्ग्याउनुहोस् अब, मैले सिद्ध्याएँ मान्य सदस्य, सिद्धि अब मान्य सदस्य, तपाईँको प्रस्ताव पेस गर्नुहोस् मान्य सदस्य, संसदको नियमावली बमोजिम तपाईँलाई म दिइराखेको छु, तपाईँको यो व्यवहार नियम विपरीत छ मान्य सदस्य, त्यसैले तपाईँको अभिव्यक्तिलाई म संसदको रेकर्डबाट मेट्नलाई आदेश दिन्छु मान्य सदस्य। तपाईँ आसन ग्राउन्ड गर्नुहोस्, मान्य सदस्य प्रस्ताव प्रस्तुत गरेर दिएको समयभन्दा बढी समय लिएर मान्य सदस्य तपाईँलाई 2 मिनट बढी समय दिएको छु, आफ्नो प्रस्ताव मान्य सदस्य यसरी व्यवहार नगर्नुहोस् मान्य सदस्य, आफ्नो आसन ग्रहण गर्नुहोस् मान्य। मान्य सदस्य नियम बमोजिम परम्परा बमोजिम यो सम्पूर्ण भएको छ, तपाईँले जे गर्नुभएको छ त्यो बेठिक भएको छ, नियमको विपरीत भएको छ, र तपाईँका सम्पूर्ण अभिव्यक्तिलाई संसदको रेकर्डबाट मेट्न म आदेश दिन्छु। तपाईँले आफ्नो प्रस्तावलाई बहिष्कार गर्दै हुनुहुन्छ मान्य सदस्य, मान्य सदस्य मैले तपाईँलाई पर्याप्त समय बोल्न दिएको छु मान्य सदस्य, पर्याप्त समय दिएको छु, समयभन्दा 2 मिनट बढी दिएको छु, तपाईँ आफ्नो आसन ग्रहण गर्नुहोस् मान्य सदस्य। मान्य सदस्य तपाईँको व्यवहारबाट तपाईँ आफ्नो प्रस्तावमाथि छलफल गराउन चाहनुहुन्न भन्ने सन्देश जान्छ मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य सभामुखले नियम बमोजिम अभ्यास बमोजिम लाइन नकाटेर कसले तपाईँले काट्नुहुन्छ मान्य सदस्य? मान्य सदस्य सभामुखले दिने हो, सभामुखले 12 मिनट समय दियो 10 मिनटको ठाउँमा, मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य तपाईँलाई पर्याप्त समय दिएको छु, तपाईँको 2 समर्थक 5 मिनट समय लिएर बोल्दै हुनुहुन्छ मान्य सदस्य, तपाईँले जे भन्यो त्यही नै नियम हुनुपर्छ भन्ने कुरालाई म अस्वीकार गर्छु मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य तपाईँले बनाएको नियमले सभामुखलाई सदन सञ्चालन गर्ने अधिकार दिएको छ, तर नियमको विपरीत मैले जे भन्यो त्यो हुनुपर्छ भन्ने तपाईँको कुरालाई म अस्वीकार गर्दछु, यो कुरा नियम विपरीत छ भनेर घोषणा गर्दछु, आसन ग्रहण गर्नुहोस् मान्य सदस्य, आसन ग्रहण गर्नुहोस् मान्य सदस्य, तपाईँको पालो सकियो, अब म यो प्रस्तावका समर्थक मान्य श्री दिलनाथ गिरीलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु।
माननीय श्री दिलनाथ गिरी, माननीय श्री दिलनाथ गिरी, अब यस प्रस्तावका समर्थक माननीय श्री सुशील कुमार श्रेष्ठलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु। पाँच मिनट समय। प्रत्येक प्रस्ताव का समर्थक के प्रस्तावकलाई 10 मिनट को समय दिएको छ। यो भन्दा अगाडि का पनि प्रत्येक प्रस्तावकले 10 मिनट समय पाउनु भएको छ। प्रस्तावकले 10 मिनट समय निर्धारित गरिएको छ। यो भन्दा अगाडि का प्रस्तावकले पनि 10 मिनट समय पाएको हो। तपाईलाई 2 मिनट मैले थप गरिदिएको छु। मान्य सदस्य आफ्नो आसन ग्रहण गर्नुस्। मान्य सदस्य तपाईलाई 2 मिनेट थप दिएको छु। मान्य सदस्य आसन ग्रहण गर्नुस्। म प्रत्येक तपाईका समर्थकलाई 5-5 मिनेट समय दिन्छु। मान्य सदस्य आसन ग्रहण गर्नुस्। मान्य सदस्य प्रस्तावकले 12 मिनेट बोलिसक्दा पनि बोल्नु भएन भने अगाडिको प्रक्रिया अगाडि बढाउन चाहनु भएन भने समर्थकहरुले समर्थनमा मैले समय दिँदा दिदै पनि बोल्नु भएन भने तपाईहरुले आफ्नो प्रस्तावलाई प्रस्तुत गर्न नचाहेको भन्ने अर्थ लाग्छ। मान्य सदस्य तपाईहरुको आसन ग्रहण गर्नुस्। म समर्थकलाई समय दिन्छु। बस्नुस्। तपाईले प्रस्ताव पेश गरिसक्नुभयो। मान्य सदस्य प्रस्ताव पेश भइसक्यो। सभामुखले भन्यो प्रस्ताव पेश भयो। 12 मिनेट बोल्नुभयो तपाईले। बस्नुस्। आसन ग्रहण गर्नुस्। बस्नुस्। आसन ग्रहण गर्नुस्। मान्य सदस्य मान्य सदस्य पर्याप्त समय भनेको के हो? नियम र अभ्यासले दिएको समय। नियम र अभ्यासले दिएको समय भन्दा बढी खोज्नु भनेको नियम विपरीत भएन? तपाई नियम विपरीत माग गरेर राख्नु भएको छ। मान्य सदस्य आसन ग्रहण गर्नुस्। आसन ग्रहण गर्नुस्। मान्य सदस्य मान्य सदस्य 10 मिनेटको ठाउँमा 12 मिनेट बोल्दा अभिव्यक्तिको स्वतन्त्रता विपरीत हुन्छ भन्ने कुरा संसारमा नभएको कुरा भयो। यो मान्य सदस्य तपाईले भन्न खोजेको 2 मिनेट बढी दियो भन्ने हो। मान्य सदस्य आसन ग्रहण गर्नुस्। मान्य सदस्य म भन्दै छु नियममा व्यवस्था छ। तपाईले मैले भन्दा भन्दै प्रस्ताव पेश गर्नु भएन भने त्यो प्रस्ताव निष्क्रिय हुन्छ। मान्य सदस्य त्यसको त्यस्तो सन्देश प्रसारित नगर्नुस्। मान्य सदस्यलाई भन्दै छु मैले 2 मिनेट बढी समय दिएको छु। नियम मान्य सदस्य म फेरि भन्दैछु दुई दुई जना समर्थक बाँकी हुनुहुन्छ उहाँहरूलाई 5-5 मिनेटको म समय दिँदैछु। मान्य सदस्य उहाँलाई मैले 12 मिनेटको समय दिएको छु। मान्य सदस्य तपाईँको तर्फबाट प्रस्तावको व्याख्या सहित गर्नको लागि म 5-5 मिनेटको समय समर्थकहरूलाई दिन्छु। तर तपाईले 10 मिनेट भन्दा बढी 12 मिनेट राखिसक्नु भयो। मान्य मैले भनि गएँ नि मान्य सदस्य 10 मिनेटको समयमा 2 मिनेटको समय थपे मैले।
मान्य सदस्य मैले भनिसके प्रस्तावकले प्रस्ताव पेश गर्नुभयो अब समर्थकहरु दुई जनालाई म समर्थन गर्न समय दिन्छु पाँच पाँच मिनट दस मिनटको समय दिन्छु मान्य सदस्य आसन ग्राउन्ड गर्नुहोस् आसन ग्राउन्ड गर्नुहोस् मान्य मान्य सदस्यले आफूले जे लेखेर दिनुभएको प्रस्ताव छ त्यो प्रस्ताव पढेर तपाईँ सदनलाई सुनाउनुहोस् त्यतिसम्म समय दिन्छु म सभामुख महोदय म सर्वप्रथम त क्षमा याचना गर्न चाहन्छु वास्तवमा यो अप्रत्याशित ढङ्गबाट यो परिस्थिति निर्माण हुन गयो मेरो धेरै लामो पनि थिएन वास्तवमा म करिब करिब अन्ततिर पुगिसकेको थिएँ यो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय भएको हुँदा स्वाभाविक रूपले हामी अलि भावनामा पनि बगेका छौँ मैले अधिकांश कुरा राखिसकेको छु केही महत्त्वपूर्ण कुराहरू बाँकी थिए त्यसलाई कुनै अरू अवसरमा म माननीय सभामुख महोदयको अनुमति लिएर सदन समक्ष राख्ने नै छु अहिलेलाई म माननीय सभामुख महोदयको आदेशलाई शिरोधार्य गर्दै स्थानीय निकाय जनप्रतिनिधिविहीन हुँदा सेवाग्राही जनता सेवाबाट वञ्चित भएको विकास निर्माण कार्य अवरुद्ध भएको साधन र स्रोतको व्यापक दुरुपयोग भएको हुँदा तत्काल स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरियोस् भन्ने जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सदन समक्ष प्रस्तुत गर्दछु धन्यवाद सर